वाणिज्य तथा आपूर्ति व्यवस्था विभागले बुधबार काठमाडौँका कलङ्की लगायतका स्थानमा सञ्चालित होटल रेस्टुरेन्टमा छड्के अनुगमन गरेको छ। अनुगमनका क्रममा अधिकांश होटलका किचन मापदण्ड विपरीत प्रदूषित पाइएका छन्। अनुगमन गरिएका अधिकांश होटलमा म्याद नागेका मसला, खाद्यान्न र पेय पदार्थ फेला परेका छन्। यस्ता होटल तथा रेस्टुरेन्ट सञ्चालकलाई एक साताभित्र सुधार गर्न विभागले पत्र काटेको छ। अब यो अन्तिम रूपमा अब यो दुईवटा भेटियो होइन, मैले पनि ख्याल नगरेर हुनसक्छ होइन, ल्याउँदाखेरि हामीले एक अन्त प्याकेट लिएर आउने भयो, गाउँदाखेरि एउटा दुईवटा लिएर आउँछौँ, लिएर आउँदाखेरि अब हुनसक्छ अब त्यो पसलेहरूले पनि त्यो म्याद नागेको दिनसक्छ। अब त्यो आफूले त्यति बेला ख्याल नगर्दाको चोटमा एउटा दुईवटा पऱ्यो होला है, परेको छ, नपरेको मैले भन्न सक्दिनँ, अब आइन्दा त्यस्तै एउटा दुईवटा पनि रहन्न। अनुगमन गरिएका अधिकांश होटल फोहोर मात्र होइन, उनीहरूले व्यवसाय दर्ता नवीकरण नगरेको, कतिपयले दर्ता नै नगरी सञ्चालन गरेको भेटियो। ग्राहकका लागि स्वस्थ स्वादिष्ट भोजन बनाउने दावी गर्दै आएका होटल रेस्टुरेन्ट व्यवसायीले म्याद नागेका खाद्यान्न तथा मसला प्रयोग गर्दै आएको भेटिएको हो। अनुगमनका क्रममा जफत गरिएका अखाद्य वस्तु नष्ट गरिएको छ। रातारीको होटलहरूमा पनि वास्तवमा एकै किसिमको जस्तो सबै होटलहरू एकै किसिमका जस्ता एउटामा जुन जुन कैफियत भेटिन्छ अर्को ठाउँमा गएर हेर्दाखेरि पनि त्यसमा पनि त्यस्तै खालको कैफियतहरू पाइएको छ। सरसफाइमा कुनैले त धेरै राम्रो गरेका पनि छन्, केही सुधार गर्नुपर्ने छन् र कुनै चाहिँ हेर्ने नहुने एकदम घिनै लाग्दा अवस्थाका पनि छन्। उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर पुर्याउने खाद्य वस्तु उत्पादन तथा बिक्री गर्ने व्यवसायमाथि उपभोक्ता संरक्षण ऐन 2054 अनुसार कारवाही हुने कानुनी व्यवस्था छ। तर अनुगमनकारी निकायले कहिलेकाहीँ मात्र अनुगमन गर्ने गरेकाले पनि धेरै कसुरदारले उन्मुक्ति पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सम्बुदङ्गाल, काठमाडौँ।